भाइ तपाईँ अमेरिका बोल्यो। हिँड्नु, अस्ट्रेलिया हिँड्नु, कोरिया हिँड्नु, जापान हिँड्नु, जहाँ पनि हिँड्नु कि मसँग होइन, पब्लिकले चाहिँ त्यहाँ मसँग सेल्फी लिन आउँछ, तपाईँसँग लिन आउँदैन, मा कसम भाइ। भाइ तिमीलाई नि जापान अस्ट्रेलिया अमेरिका होइन, यहाँ अमेरिकन एम्बेसीमा छिर्नु दिँदैन भाइ। यहाँ त कस्तो कुरा गर्नुभएको, मैले भने त तपाईँ टाउकोमा कसले रिबन नानी त बाँधेमा होइन, धेरै छ लाइनमा। चल छैया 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 छैया, चल छैया छैया छैया, पुरा फिल्म पका उठाउनु खान। आयु रोक एकछिन, नाचको पनि कम बस, यस मूर्तिलाई नचाउ एकछिन, मूर्ति तिमी एकछिन नाच त, चल छैया। सरी ल सर, कहाँ जानु लागि त बस्नु त, नाच्दिनु नाच्दैन किन जानु लाग्दैन नि, आयुले बाई भनिदिएर पुरा हट भयो, आयु त्यस्तो नभन न यार, बोल्न आएको लागि कस्तो आयु होइन भन्दै मेरो ड्याडीले चाहिँ भन्नुभएको छ कि होइन, मान्छेको नेचर र सिग्नेचर कहिले पनि चेन्ज हुँदैन होइन, सो म मान्छेको नेचर र सिग्नेचर हेरेर कुरा गर्छु होइन। भाइ भन्यो, मैले भाइ भने हट भयो, किन भयो, कस्तो भयो, त्यो कुरा चाहिँ छोडिदिउँ कि होइन। यो ए मान्छे हो होइन, मसँग डिडो गर्नको लागि चाहिँ तुलतुल गर्थे क्या, सिजल भन्ने मान्छे होइन, मेरो मेन एकाउन्ट भाइ यस्तो। अब यो होइन, मैले भने जति बेर सुन सुन, बब्लीले मैले भनेपछि चाहिँ, मैले तिम्रो बब्लीले बाबा, भनेपछि तिम्रो मैले त्यो बाबा हल्का मलाई ठिक एक्सटेन्ड लाग्यो, गरेको त तिम्रो होइन। बाबा मलाई ठिक लाग्यो, सिग्नेचर चेन्ज हुन्न, कि त रेड कि त के थियो अर्को, ब्लू एकछिन एकछिन, कि ग्रिन, र ग्रिन ग्रिन ऊ चाहिँ ग्रिन मेरो रहेछ फ्रेन्ड होइन, लिस्टमा पनि थियो दाइ, सुन्नु दाइ, ऊ चाहिँ मेरो फ्रेन्ड लिस्टमा पनि थियो दाइ होइन। एक दिन चाहिँ यस्तै के समथिङ चाहिँ भएको थियो क्या, अनि मैले पारा देखाइदिएको थिएँ क्या ड्युटीमा होइन, पारा देखाएँ होइन, त्यसपछि अनफ्लो दुइटै साइडबाट अनफ्लो अनफ्लो भयो, खेल खतम। अनि बिचमा एकचोटि आफै मलाई फलो गरेको थियो, मैले मजाले चाहिँ बोलिनँ, एक गेम खेल्यो होइन, एक गेम पनि खेल्यो, म चुप लागेर बसेँ होइन। आमा कसम भन त, मैले झुट बोलेको, मैले बोलेँ एकैछिन दाइ, म प्रुफ गर्छु दाइ, तपाईँ चुप्नु दाइ, म प्रुफ गर्छु यहाँ, तपाईँ चुप्नु दाइ, हेलो भन त, भन्दिन सिधै मेरो कुरा, होइन त्यसो होइन, प्रुफ एक्सप्लेन गर्नुपर्छ नि पब्लिकमा, आयुले भनेको कुरा ठिक रहेछ, ल यहाँ पब्लिकमा प्रुफ, पब्लिकमा के प्रुफ भयो दाइ, गर्नुपर्छ नि त। यही भिडियोमा एउटा हानिदिनु पर्यो दाइ, मलाई के बोल्नु भयो ला, दाइ, एउटा हानिदिनु यो ठिक होस्, मलाई प्लिज, थाहा भन्नु फ्याक्ट हानिदिनु। के हो, आज हानियो एउटा एक बोतल अरे हानिदिनु, यस्तो हो क्या यस्तो, अब जसले म्याच रिक्वेस्ट पठाए पनि, जसले डुएट रिक्वेस्ट पठाए पनि, के भन्छ, यो त रमाइलो गर्नुलाई पो जोइन भएको थियो यार, यो कन्ट्रोभर्सी जहिले पनि लाइभमा नगरौँ, एक्ज्याक्टली, यो मैले छोड्दिउँ, कसैलाई यो केही प्रुफ एक नै अर गर्नु पर्दैन न, यस्तो यो यो र गाइले पनि मनको कुरा पोखेको होला, तिमीले केही गरेको थियो होला, त रुनस एकछिन चाहिँ नरुम, पहिला कुरा पुरा गरौँ होइन, र अर्को कुरा त होइन, एउटा डायलग छ होइन, पसन्द आया त दिलमै नै, त्यो दिमागमै भी नै, सिधै चल्निकल कुरा। ल दाइ, अब तपाईँलाई मान्छेहरूले मसँग आफूले आफूलाई वान के एन्ड वान सोच्छ चाहिँ होला, खेल्नु घर मन पनि लागेको छ होइन भने मान्छे दाइ, हो कि छैन होला, के भनेर गयो, ल के भयो, मैले कुरै सुनिन्न दाइ, के भनेर गयो, मैले पनि सुनिनँ, म त प्याक बनाउँदैछु यता, मैले पनि सुनिन्न कुरा त, माया कसम, आफ्नै तालमा बोल्नु त दाइ, यस्तो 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 कुरा, आई मिन एकजना छोरी मान्छेलाई चाहिँ अलिकति रेस्पेक्ट गर्नुपर्छ, यसरी लाइभमा बोलाएर चाहिँ सबैजनाले एकतिर पेलेर यस्तो काम नगरौँ, तपाईँले प्राइभेटमा भन्नु पर्छ, बरु कल गर्ने, मेसेजमा कल गर्ने, फोनमा कल गर्ने, न नगर आएछ यस्तो, यो एटिट्युड साँच्चीकै राम्रो होइन भाइ। कसले मलाई भन्नुभएको दाइ, दाइ मेरो एटिट्युड त यही लेभलको, मा कसम दाइ, पसन्द आयो त राम्रो होइन, दिलमै नै, त दिमागमै पनि नै, दिमागमै पारा नै, त यहाँ सुन जसले न, पनि पारा मलाई देखाउँछ आफूलाई म त गलत लाग्यो, मैले तिमीलाई इम्प्लिमेन्ट दाइ, गर्नुपर्छ मेरो कुरा म भन्नुभयो, दाइ होइन, सुन दाइ दाइ दाइ, होइन, सुन न दाइ म दाइ होइन, भनेको दाइ होइन, तिम्रो दाइ नराई यहाँ सुनु दाइ, मा कसम दाइ मन होइन, न सुन्दिनँ भाइ, म केटी मेरो हुँदैन, कुरा सुन, सुनु मेरो दाइ, कुरा सुन भाइ, मेरो कुरा पहिला पनि एक सुन, मिनट बोल्न दिन्छ, कम्प्लिट गर्न एक देऊ न, मिनट मलाई पहिले कम्प्लिट गर्न एक देऊ, मिनट, पहिला म मलाई बोलेपछि पन्ध्र मात्र दाइ, सेकेन्ड पहिला म म बोल्छु दाइ, हुँदै हुँदैन हुँदैन केटी हुँदैन हुँदै म लु दाइ भाइ, होइन, केटी हुँदै म टाउकोमा बसाउने चलन छैन दाइ मेरो, केटी हुँदै म टाउकोमा बसाउने, काखमा बसाउने त्यस्तो होइन क्या, मेरो लागि सब बराबर हो क्या दाइ, चाहे त्यो केटा हो चाहे त्यो केटी हो होइन, मसँग राम्रो गीत गर्छ भने म राम्रो गीत गर्छु तिमीले होइन, यहाँ सुन न, मसँग मेरो राम्रो कुरा गीत गरेन भने म त सिधै पारा देखाउने दाइ, यहाँ सुन मेरो कुरा, भोलि तिमीले चाहिँ बाटो हिँडेकोलाई चाहिँ बलात्कारै गर्दा पनि तिम्रो आफ्नो कुरा हो नि, भोलि अरे त्यो मैले दाइ, मैले बलात्कारको कुरै निकालेको तपाईँ थिएँ दाइ होइन, कम्प्लिट कुरा चाहिँ सुन्नु थियो, सुन न त पहिले, आफ्नो त भन्यौ त मेरो भन्नु कुरा, भोलि हिँडिरहेको बाघ्रालाई नै बलात्कार गर्यो भने पनि तिम्रो आफ्नो कुरा हो, तर मलाई आफूलाई नलायो नराम्रो लागेको कुरा तिम्रो चाहिँ के अरे गलत कुरालाई त मैले भन्नु पाउँछु नि भाइ, दाइ, सोचेर इम्प्लिमेन्ट गर्ने नगर्ने तिम्रो कुरा हो नि, दाइ नमस्कार है, भन्नु न भन्नु, दाइ सक्नु भर्खर पर्छ दाइ मात्रै तपाईँले यहाँ, बोल्न, मैले पनि बोल्नु पर्छ दाइ, तपाईँले बोल्नु, तपाईँले बोल्नु सक्यो दाइ, दाइ कुरा, ल दाइ अब मेरो कुरा सुन्नु दाइ, बिचमा नबोलिदिनु होला कृपया होइन,
मैले त्यसलाई त नराम्रो गाली पनि गरेको छैन र मैले कुनै कुरामा अपमान पनि गरेको छैन र के मैले अशब्द पनि प्रयोग गरेको छैन। फर्स्ट कुरा त्यो। सेकेन्ड कुरा त होइन, एउटा चेली मान्छेले सबैजना मिलेर पेल्यो र यस्तो गर्यो त्यसो गर्यो, यहाँ कसैले कसैलाई पेलेको छैन त होइन, तपाईँको त्यो उल्टो थट्स हो होइन। यहाँ कसैले न बब्लीले गाली गरेको छ, न मैले गाली गरेको छु, न इभेन तपाईँले पनि उसलाई केही डिसरेस्पेक्ट चाहिँ गर्नुभएको छ। उहाँले मलाई हाई भन्यो, मैले चाहिँ बाई भने, किनभने पछाडिको पछाडि पछाडि के के त्यस्तै त्यस्तै भएको थियो, एटिट्युड देखाएको थियो होइन। सो मलाई मन परेन त्यो मान्छे, त्यसले मलाई हाई भन्यो, मैले त्यसलाई बाई भनिदिएको। अर्को कुरा दाइ, केटी मान्छे हुँदै मात्रै होइन टाउकोमा बसाउने चलन छैन छैन मेरो, टाउकोमा बसाउने क्याफमा बसाउने। अनि अर्को कुरा त होइन, तपाईँले भन्नुभयो एउटा चेली मान्छे हो बाटोमा हिँड्दै मरिए पनि गर्दैन त्यसो, दाइ यहाँ कसैले कसैलाई रेप गरेको छैन त होइन, मसँग राम्ररी बोल्छ भने त होइन, मैले पनि रेस्पेक्ट गर्ने, इभन दाइ मैले जनावरलाई माया गर्छु होइन, जब मैले एउटा जनावरलाई स्ट्रिट डगलाई त्यति माया गर्छु भने त होइन, मान्छेलाई कति माया गर्छु होइन, त्यो कुरा त मान्छेमा डिपेन्ड पर्छ त होइन, हाउ दे ट्रिट विथ मी होइन, त्यो मसँग जस्तो ट्रिट गर्छ म उसँग उस्तै ट्रिट गर्ने, त्यस्तै हो दाइ। रेस्पेक्ट इज ओन्ली फर दोज हु डिजर्भ होइन, नट फर दोज हु डिमान्ड। डिमान्ड गर्दा रेस्पेक्ट कहिले पनि पाउँदैन दाइ, माया कसम, कसैले मलाई भन्छ नि रेस्पेक्ट गर, म त्यसलाई रेस्पेक्टै गर्दिनँ। दे हेभ टु अर्न द रेस्पेक्ट है, त्यसले आफैले कमाउनु पर्छ क्या दाइ रेस्पेक्ट होइन, भनेर चाहिँ मैले उसलाई केटी मान्छे हो लिपस्टिक र गाजर लगाएर चम्किएर क्युट भनेर 36 24 36 भनेर मेरो गाडी बस्यो भने त म उसलाई रेस्पेक्ट गर्नु, उसँग चिप्लो चिप्लो घस्नु, सिधै पारा नै माया गर्छौँ, फेरि ब्रान्डै हो यो फेरि पारा भनेको। मैले मेरो कुरा चाहिँ तिम्रो आफूले तिमीले आफूले ट्वेटमा ल्याएर के भन्नु मन छ तिमीले भन्दा हुन्छ। मैले त सिजनलाई मैले आज मैले उहाँलाई ट्वेटमा ल्याएको पनि छैन होइन, मैले तानेको पनि छैन, सी डोन्ट इभन माई फ्रेन्ड लिस्ट होइन, ऊ मेरो फ्रेन्ड लिस्टमा पनि छैन, बब्लीले नि ताने होला उसलाई होइन, मैले तानेको पनि छैन दाइ, सोध्नु बब्लीलाई, बब्लीले नि ताने होला होइन बब्ली, म भनौँ भन्नु दाइ। सिजनलाई मैले अलिक लामो समयदेखि त्यो बहिनीलाई मैले चिनेको, दाई भन्छ मलाई, म बहिनी भन्छु, अनि यसरी एउटा चाहिँ दाई बहिनीको एउटा रिलेसन हुन्छ, अनि त्यसलाई मैले चाहिँ के भने, मसँग डेट महिन, तिम्रो लुगा खोल, म तिमीलाई रेप गर्छु, त्यस्तो मैले दाइले भन्छ रेस्पेक्ट रे। अनि मैले त्यसलाई चाहिँ नराम्रो के भनेकै छैन, उसले मलाई हाई भन्यो, मलाई उसँग बोल्नु मन लागेन, मैले बाई भने सकिगयो दाई, उसले हाई भन्यो, मैले बाई भने सकिगयो नि त कुरा, अब तपाईँले नै यहाँबाट चाहिँ कुरा निकाल्नु पर्दा। यो केटीलाई चाहिँ यसरी चाहिँ मैले अनफलो गरेर चाहिँ मेरो फ्रेन्ड मेरो पेट काट्यो यस्तो भयो, म एकछिन हेमलाल दाइले त्यहीँ छोडिदिएँ, हेमलाल दाइ यार सर्प लिएर आएको थिएँ, सर्पै हेर्नु पाइएन यार, के हो के हो यार, महेन्द्रको लिपत्ता साफ छ यार, यसो बस्नु थाहा थिएन मलाई, ओके काटोस्। त्यही भएर फ्यान पनि ऊ त्यो जस्तो त होला नि, अचम्म छ, वाउ, ठ्याक्क एन्ड नै गर्नुपर्ने रहेछ। मलाई मनबाट थाहा हुन्छ क्या, इट्स लाइक हुन्छ नि के हुन लागेको छ भने मलाई भित्रभित्रै फिल हुन्छ कि ए उसब दाइले सपोर्ट गर्नुभएको छ, गर्नुहुन्छ दाइले त थाहा छ मलाई, मलाई कसले रोज दिएको होला, ओ माई गॉड, लाइक आलिया भट्टे छैन है त्यो चाहिँ अलिक छोरी मेरो माइली छोरी खुसबु खुसबु होइन छैन बाहिर छ नि त भने तपाईँलाई यस्तो सेभे जान्छु म दाइ, यस्तो सेभे जान्छु, गेम मात्र जित्दौँ न माया कसम, इन केस हेर्दैछ म अब, वी हैव 3 मिनट 30 सेकेन्ड टाइम लेफ्ट, केहीले हुँदैन, मैले पनि गेम जित्यो भने त्यही भने हेर न, एभ्री वान इज सपोर्टिङ यु सिजलले, थ्याङ्क यू सौरभ, थ्याङ्क यू जो जसले पनि मलाई सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
तिमी आफै जोइन गर ल मिस्टर खतिवडा। थ्याङ्क यू सामी। हाई एलआरटी मामा, मैले ब्लक गरेको छ यार, अर्को अकाउन्टमा मैले ब्लक गरेको छ, यसमा त मलाई थाहा थिएन नि त। मलाई खोइ कसले रिक्वेस्ट पठाएको होइन, तिनजनाकोबाट रिक्वेस्ट आएको थियो, अनि मैले नाम पनि राम्ररी पढेन। मैले उत्सव दाईलाई चिन्थेँ, अनि त्यसरी मैले त्यो त्यो मान्छेको म नाम पनि भन्दिनँ, त्यो मान्छेको चाहिँ नामै देखेको थिइनँ, अनि त्यसरी बब्लीलाई देखेको थियो, अनि एक्सेप्ट गरेको। अनि त्यही अब यसो के जोइन हुने बित्तिकै निस्क्यो भने त राम्रो हुँदैन नि त भनेर म त्यही नै म चुप्पो लागेर बसेको। त्यही पनि त्यही उहाँको पेसेन्स लेभल चाहिँ मैले मानेँ कि, त्यस्तो जे पाएँ त्यही भन्दा पनि उहाँले कति मजाले लाइक ह्यान्डल गरिरहनु भएको थियो क्या त्यो सिचुएसन, हाँसी हाँसिकन। जसलाई पनि रिस उठ्छ नि त जति जे भने पनि, तर उहाँले चाहिँ राम्ररी ह्यान्डल गरिरहनु भएको थियो। छैन मन दुखाएको, मैले मलाई थाहा थिएन त्यो त्यो लाइक त्यो ह्यान्सी आयुष त्यहाँ छ भनेर पनि के, कसम मलाई थाहा थिएन भाइ। ल छोडिदिउँ ल, अब जे भयो भयो, कति कति मिनट भएको थियो। ठाउँ ठाउँ नेपालभरि भरेर धेरै ठुङ्गेर अरूले बिस छोड्छन्, मेरोले खुन चुसेर पैसा चुसेर उर्ला पात गरेर हिँडेको तर्फ चाहिँ हामी अहिले भर्खर बसेका थियौँ यहाँ, अनि उहाँबाट फोन आयो, फोन आएपछि हामी गयौँ, गइसकेपछि चाहिँ प्राइभेट अस्पतालमा किन पाउँदैन भन्नुभएको छ, प्राइभेट अस्पतालमा यो सरकारी नियम नेपालको कानुन दैवले जानु त्यही त हो नि प्रभु, अनि भर्खर मात्रै गरेर सुत्नलाई ठ्याक्क पर्नु भएको रहेछ, अनि अगाडि आएर यस्तो गरेपछि आमा छोरा कुदेर बाहिर ढोका बन्द गरेर बाहिर आउनु भएछ, अनि फोन गर्नुभयो, पर्खिनु भएको थियो, हामी गइयो, गएर निकालिदिउँ, अनि आमाले चाहिँ तैँले नपढेर हो, तैँले अलछिन गरेर हो, तैँले झगडा गरेर हो, यत्र यत्र सर्प आउने भनेर आमा फेरि मेरो मम्मीले पनि लाइभ हेर्दै हुनुहुन्छ होला, हेर्नु त एक दिन के बोधाई, मेरो मम्मीले पनि यस्तै हो कि, म कतै हिँड्दा हिँड्दा ठोक्केँ, धेरै मोबाइल चलाएर हो, इक्जाममा फेल भएँ, धेरै मोबाइलबाट हो, बत्ती बालेरै सुतेँ, धेरै मोबाइल चलाएर हो, मोबाइलमै ध्यान छ, मम्मीले त जे गरे नि मलाई मोबाइलमा आऊ मोबाइलमा भन्नुहुन्थ्यो कि, त्यही त हुँदो रहेछ कि, मम्मीहरूले फेरि धेरै माया गर्ने कि हामीलाई, त्यही भएर अनि त्यसको मोबाइल छोड भन्नु खोजेको होला। अब यसलाई चाहिँ हामीले धेरै बेर चाहिँ राख्दैनौँ, किनकि यसलाई हातमा खेलाइराख्दा गाह्रो हुन्छ नि त। बब्ली पनि हेन्सीको कहानी के हो, ऊ दाइलाई थाहा छ दाइ हेन्सीको कहानी के हो भन्दै हुनुहुन्छ सबैले अघि त्यहाँ बोलेको, मलाई आफ्नै कहानी थाहा हुन्न, कहाँ कहाँ हेन्सीका कहानी सुन्ने, तर पानी साम जस्तो देखिँदो रहेछ है दाइ, देख्दाखेरि चाहिँ अझ पानी साप त हरियो हुन्छ राजा, अझ नदेखाउँदै खैरो हुन्छ, अनि पानी साप र बाउन्ने साप एउटै हो के हो र बाउन्ने साप भने, बाउन्न जति टोक्छ मार्यो भने भन्थ्यो, म त मार्ने डर लाग्थ्यो, बाउन्न जति त कहाँ कहाँ टोक लाग्यो थाहा छैन त्यो त भन्थ्यो। अनि आज दीपक खै त दीपक आएको थियो, एमलालाई सर्प लिएर राख्नु भने सुत्यो, ज्वरो आयो अघि नै, त्यस्तो त होइन, राखिदियो बेटा ल, यसलाई मैले राखेँ है राजा, अब धेरै बेर बाहिर नराखौँ, किनकि त्यही होला उसो भए, यमलाल सर नमस्ते, नमस्ते राजा नमस्ते, अहिले त सजिलो भएको छ बाबु, एउटा अस्ट्रेलियाबाट दुइटा स्टिक थियो, दुइटामा दुइटै भाँचिएको थियो, एउटा मात्रै सामान्य थियो, नेपालमा किन्दाखेरि त तिम्रो लगभग मैले सुरुमा किन्दाखेरि त 9,000 हालेको स्टिकलाई, अनि पर्छ नि त्यो चाहिँ यस्तो हुन्छ नि त, जो कसैले राख्दैन, जातै पाउँदैन, चाइनाबाट मगाउने निहरूले पनि, अनि त्यसपछिबाट अहिले आएको चाहिँ अस्ट्रेलियाबाट आएको छ, यो हल्का पनि छ, सजिलो ऊ गर्न सकिन्न दाइ, सजिलो पनि छ, काप परेको डन्डा हुन्छ नि, काप परेको डन्डा भएर आफैले बनाउन मिल्दैन, कच्चो घोप्ने होला,
त्यो त अजिङ्गर भयो भने यसरी गाडेर समात्न मिल्छ? यति सानो औँला जत्रो सर्पलाई त के गाडेर मिलाउँछौ त नि? अनि भित्र प्लास्टर गरे हुन्छ, कोही फ्रिज भित्रबाट निकाल्न पर्छ, कोही वासिङ मेसिन भित्रबाट निकाल्न पर्छ। वासिङ मसिनबाट पनि निकाल्नुहुन्छ? वासिङ मसिन रेस्क्यु? वासिङ मेसिनबाट पनि धेरैचोटि निकाले हो, वासिङ मसिनमा अड्किने फेरि? ठिक ठिक। अनि होइन, यस यस सर, होइन, गेम खेलेको छैन म त, गेम खेले होइन सर, म गेम खेले होइन म, हामी हेर्नु न, हाम्रो गेमै छैन त्यस्तो, हामीलाई, हामी दुई भाइले नै मेरा भाइ गेम खेलेर क्वाइनतिर त्यो दिमाग छैन सर। अझै भाइ वेलकम। मैले त छोडिसकेँ, मलाई यस्तो गेम मन पर्दैन, आउने आइतबारदेखि रेगुलर हो म त फेरि। ल नानीले गुड नाइट दादा भनिन्छ। ल गुड नाइट बहिनी, बाई। ओके ल, न सुत्तम भन्नु छ। हजुर,